नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूसँगै हामी उपस्थित हुने गर्दछौ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। एकदमै दुःखद खबर रहेको छ। अन्तत लामो समयको प्रतीक्षापछि सन्दीप लामिछानेलाई बलात्कारी ठहर गर्ने फैसलाको पूर्णपाठ आएको छ। अब यो पूर्णपाठ आइसकेपछि सन्दीप लामिछाने उच्च अदालतमा जानेछन्। त्यस कारणले गर्दा उनले अहिलेसम्म पूर्णपाठ कुरिरहेका थिए। कतिपय समर्थकहरूले, सन्दीप लामिछानेका फ्यान्सहरूले र नेपाली क्रिकेट समर्थकहरूले पनि सन्दीप लामिछाने उच्च अदालतमा न्याय को लागि उनी गएकी गएनन् भनेर जिज्ञासाहरू पनि राखिरहनु भएको थियो, तर उनी गएका थिएनन्। सन्दीप लामिछानेलाई बलात्कारी ठहर गर्ने फैसलाको पूर्णपाठ आएको थिएन, त्यस कारणले गर्दा उनी गएको थिएनन्। अब उनको पूर्णपाठ आइसकेको छ र अब उनको पूर्णपाठमा के भनिएको छ त, अब उनले उच्च अदालतबाट न्याय पाउने सम्भावना कति हुन्छ, यस बारेमा भिडियोमा चर्चा रहनेछ। अन्त्यसम्म हेरेर साथ दिनुहोला र सँगै सन्दीप लामिछानेको सपोर्टको लागि तपाईँले लाइक पनि गरिदिनुहोला र तपाईँको मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। सन्दीप लामिछानेको पूर्णपाठमा एउटा दुःखद खबर के छ भन्दा, यौन सम्बन्ध राख्ने मनसै राखेर नै सन्दीप लामिछानेले पीडितलाई होटलमा लगेको अदालतले अनुमान गरेको छ। दर्शक महानुभावहरू, अनुमानकै भरमा दर्शक महानुभावहरू न्यायाधीशहरूले फैसला गर्न मिल्छ। यो पहिलो वाक्यबाट नै मैले प्रश्न राख्न चाहे, न्यायमूर्तिहरूले फैसला गर्न त कुनै प्रमाणहरू चाहिनुपर्ने होइन र? अब यौन सम्बन्ध राख्ने मनसै राखेर नै सन्दीप लामिछानेले पीडितलाई होटलमा लगेको अदालतको अनुमान रहेको छ। जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेले यौन सम्बन्ध राख्ने मनसायले नै होटल लगेको र कमजोर आर्थिक हैसियतको फाइदा उठाएर गौशाला 26 बलात्कार गरेको ठहर गरेको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले पुस 25 गते सुनाएको फैसलाको पूर्णपाठमा कमजोर आर्थिक अवस्था भएकी गौशाला 26 सन्तुले पटक पटक फोन सम्पर्क गरेको र आफ्नो ख्यातिको दुरुपयोग गर्दै बलात्कार गरेको उल्लेख रहेको छ। नाता र प्रेम सम्बन्ध भने नदेखिएको, पहिला पनि भेट नभएको र सन्दीप आफैले धेरै पटक सम्पर्क गर्नु, कुलोज क्याम्पमा रहेको र भोलिपल्ट विदेश जान लागेको अवस्थामा पीडितलाई होटलमा लिएर जानुलाई अदालतले नोटमा लिएको छ। सन्दीप लामिछाने कुलोज क्याम्पमा रहेको हायात प्लेस होटलमा कोठा रहेको र घटना हुने दिनको भोलिपल्ट विदेश जाने योजनामा रहेको देखिन्छ। फैसलामा भनिएको छ, यस्तो अवस्थामा निज प्रतिवादीले पीडितलाई होटलमा लिएर जानु र आफूलाई तय गरिएको होटलको कोठामा नबसी पीडित बसेको कोठामै बसेको देखिँदा प्रतिवादीको मनसाय पीडितसँग करनी गर्नु नै रहेको भन्ने अनुमान गर्न सकिन्छ। आफूमाथि जबरजस्ती भएको भन्ने पीडितको भनाइलाई स्वास्थ्य रिपोर्टले पुष्टि गरेको फैसलामा उल्लेख गरिएको छ। त्यसपछि सन्दीप र पीडितको आर्थिक, सामाजिक र पारिवारिक हैसियतको विश्लेषण फैसलामा गरिएको छ। यस्तो अवस्थामा भएको शारीरिक सम्बन्धलाई मन्जुरी मान्न नसकिने फैसलामा उल्लेख गराएको छ। दर्शकवृन्द, प्रतिवादी सन्दीप लामिछानेले नेपाली क्रिकेट टिमका क्याप्टेन रही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएका मानिस देखिन्छन्। पीडित उनको खेल समर्थक देखिन्छन्। पीडितको उमेर, पारिवारिक तथा आर्थिक अवस्था हेर्दा निज सहजै दुरुपयोग हुन सक्ने अवस्थामा देखिन्छन् फैसलामा भनिएको छ। पीडितले जबरजस्ती गरेको भनेको अवस्था र पीडित तथा प्रतिवादीको असमान हैसियत रहेको अवस्थामा भएको करणीलाई मन्जुरी भएको मान्न मिल्ने देखिएन फैसलामा उल्लेख रहेको छ। न्यायाधीश ढकालले सन्दीप र पीडितबीचको सम्बन्ध मन्जुरीमा नभएको भन्ने स्थापित गर्न सर्वोच्च अदालतले विभिन्न मुद्दामा शक्तिशाली पुरुष र कमजोर हैसियतका महिला बीच हुने शारीरिक सम्बन्ध मन्जुरीमा हुन नसक्ने भनेर गरेका व्याख्याहरूलाई आधार मानेका छन्। कानूनले मन्जुरीमा नभएको शारीरिक सम्बन्धलाई बलात्कार मानेको भन्दै फैसलाले सन्दीप लामिछानेलाई बलात्कारी ठहर गरेको हो। शक्तिको दुरुपयोग गरेर बलात्कार गरेको माने पनि डेढी सजाय गर्न भने अदालतले अस्वीकार गरेको छ। पीडितका वकिलहरूले सन्दीप राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहिसकेकाले पदको दुरुपयोग गरी बलात्कार गरेको भन्दै डेढी सजायको माग समेत गरेका थिए। मुलुकी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 15(2)(ङ) अनुसार उनलाई डेढी सजाय गर्नुपर्ने उनीहरूको भनाइ रहेको थियो। कुनै सरकारी कार्यालय वा सार्वजनिक वा संगठित संस्थाको पद वा अहोदामा बहाल रही त्यस्तो पद वा अहोदाको दुरुपयोग गरी कसुरदारलाई त्यस्तो कसुरमा हुने सजायको डेढी सजाय हुने गरी सजाय निर्धारण गर्नुपर्ने हुन्छ, उक्त दफामा लेखिएको छ। अब अदालतले भने मुद्दा चलाउने बेला नै माग नगरेको भन्दै डेढी सजाय गर्न अस्वीकार गरेको छ। पीडितलाई गम्भीर शारीरिक असर नपरेकोले मुद्दाको गम्भीरता बढाउने अवस्था नदेखिएको र सन्दीपले न्यायको प्रक्रिया मानेको देखिएकाले उनलाई 8 सजाय प्राप्त हुने फैसला उल्लेख छ। डेढी भएको भए उनलाई 12 जेल सजाय हुन सक्ने थियो। दर्शक महानुभावहरु, यो दुःखद खबर रहेको छ। सन्दीप लामिछानेलाई अनुमानकै भरमा एउटा फैसला गरिएको छ, जुन यौन सम्बन्ध राख्ने मनसाय नै राखेर सन्दीप लामिछानेले पीडितलाई होटलमा लगेको र बलात्कार गर्ने मनसाय नै सन्दीप लामिछानेले बनाएको, त्यसै कारणले होटलमा लगेर बलात्कार गरेको अनुमान अदालतले गरेको छ। यस अनुमानले गरेको फैसलालाई तपाईँले के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला। र सन्दीप लामिछानेको सपोर्टमा हुनुहुन्छ अथवा सन्दीप लामिछाने निर्दोष छन् जस्तो लाग्छ, अथवा सन्दीप लामिछानेले न्याय पाउनुपर्छ जस्तो तपाईँलाई के लाग्छ, कमेन्ट बक्समा लेखिदिनु होला। यदि सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भने तपाईँको विचारमा लागेका
कमेन्टहरू र यस विषयसँग सम्बन्धित कमेन्टहरू तपाईँले लेख्नुहोला र जस्टिस फर सन्दीप लामिछाने भनेर पनि लेख्न नबिर्सिनुहोला। अब सन्दीप लामिछाने उच्चमा जानेछन्, उच्चबाट उनले सफाई पाउन सक्ने सम्भावना पनि धेरै रहेका छन्। केही त्रुटिहरू जिल्ला अदालतले पनि गरेको छ, त्यहाँबाट पनि सफाई पाउने आधारहरू देखिन्छन्। त्यस कारणले गर्दा अब ढुक्क भएर सन्दीप लामिछाने उच्च अदालतमा जानेछन्। यसको बारेमा थप अपडेटहरू अर्को नयाँ सामग्री र नयाँ भिडियोमा मैले लिएर आउने नै छु। तबसम्मको लागि भने अहिलेलाई मलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।